नमस्कार साथीहरू, यहाँहरूलाई नेपाल विद्युत प्राधिकरण तह 3 र 4 को लागि इलेक्ट्रिकल फन्डामेन्टलको लेक्चर 2 मा स्वागत छ। भिडियोलाई सुरु गरौँ र यस भिडियोमा आज हामीले डीसी र एसी को बीचमा कम्पेरिजन हेर्नेछौँ र टाइप अफ सर्किट, नेचर अफ सिरिज एन्ड प्यारलल कनेक्सन अफ आरएलसी र साथै पावर फ्याक्टरको यहाँ हामीले चर्चा गर्नेछौँ। भिडियो सुरु गरौँ। सबभन्दा पहिले त कम्पेरिजन बिट्विन एसी एन्ड डीसी हामीले हेरौँ। हामीलाई थाहा छ डाइरेक्सन अफ फ्लो अफ करेन्ट इन एसी सर्किट साइनोसोडल हुन्छ, भोल्टेज करेन्टहरू हैन, भोल्टेज करेन्ट, र डीसी को केसमा के हुन्छ, कन्स्टेन्ट हुन्छ भोल्टेज र करेन्ट। जनरेसन कसरी हुन्छ भन्दाखेरि एसी को जेनेरेटरबाट हामीले जेनेरेट गर्न सक्छौँ हैन, ट्रान्सफर्मरबाट पनि हुन सक्छ, र डीसी को लागि हामीले ब्याट्री युज गर्छौँ जसले कि हाम्रो एनर्जीलाई इजिली स्टोर गरेर राख्छ। त्यसरी नै पावर ट्रान्समिसनको लागि पनि हाई भोल्टेज लङ डिस्टेन्सको लागि हामीले जो छ एसी ट्रान्समिसन लाइनको युज गर्छौँ, र लिमिटेड टु सर्टर डिस्टेन्सको लागि विदाउट सिग्निफिकेन्ट लसेस वी युज डीसी ट्रान्समिसन लाइन। डिभाइसेस जस्तो कि घरहरूमा हामीले युज गर्ने गर्छौँ एसी सप्लाई, फ्यानहरू चलाउनको लागि, र डीसी सप्लाई कहाँ युज गर्छौँ भन्दाखेरि मोबाइलहरू चार्ज गर्नको लागि, ब्याट्री चार्ज गर्नको लागि, यो सब कुरामा हामीले डीसी को युज गर्छौँ। साथै कन्भर्जन एसी सप्लाई इजिली कन्भर्टेड हुनसक्छ डिफ्रेन्ट भोल्टेज लेभलमा युजिङ ट्रान्सफर्मर ट्याप चेन्ज गरेर, र डीसी को लागि हामीलाई इन्भर्टरको जरुरत पर्छ जसले कि चेन्ज गर्छ भोल्टेज लेभल। सेफ्टीको लागि हेर्दाखेरि धेरै रिस्क भनेको एसी सप्लाईमा धेरै रिस्क हुन्छ, एसी सप्लाईमा धेरै रिस्क हुन्छ एज कम्पेयर टु डीसी। 4 to 5 टाइम्स मोर रिस्क अन एसी सप्लाई एज कम्पेयर टु डीसी सप्लाई। अब डीसी सर्किटमा हामीले हेर्दाखेरि डीसी सर्किटमा मात्रै रेजिस्टेन्स र भोल्टेज करेन्ट हुन्छ, त्यसैले यसको वेभ फर्म पनि कन्स्टेन्ट नै हुन्छ। र एसी सर्किटमा हामीले हेर्न सक्छौँ आर, एल र सी। अब यी तीनटाको सिरिज र प्यारलल कनेक्सन कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिले त रेजिस्टेन्सको हेरौँ, आर, एल, सी। रेजिस्टेन्स सिरिजमा रेजिस्टेन्स एड हुन्छ आर इक्विभ्यालेन्ट R1 प्लस R2 इफ R1 भ्याल्यू एन्ड R2 भ्याल्यू टु रेजिस्टेन्स इज कनेक्टेड इन सिरिज। र इन्डक्टरको लागि के हुन्छ भन्दाखेरि L1 L2, L इक्विभ्यालेन्ट हुन्छ L1 प्लस L2। र क्यापासिटरको लागि के हुन्छ भन्दाखेरि यदि दुईटा क्यापासिटर सिरिजमा कनेक्टेड छ भनेदेखि 1/C इक्विभ्यालेन्ट इक्वल टु 1/C1 प्लस 1/C2। र प्यारलल कनेक्सन हेर्नु होला। यदि रेजिस्टेन्स दुईटा भ्याल्यू भएको रेजिस्टेन्स जस्तै प्यारललमा कनेक्टेड छ, प्यारललमा त के हुन्छ भन्दाखेरि आर इक्विभ्यालेन्ट इक्वल टु 1/R1 प्लस 1/R2, र इन्डक्टेन्सको लागि सिमिलर 1/L1 प्लस 1/L2, र क्यापासिटरको लागि के हुन्छ सी इक्विभ्यालेन्ट C1 प्लस C2। डीसी को केसमा हामीले फ्रिक्वेन्सी 0 एज्युम गर्ने गर्छौँ, 0 हर्ज, र एसी को लागि 50 और 60 हर्ज। यो भनेको आफ्नो देशको 50 हर्ज हुन्छ। र अब अगाडि कुरा गर्दाखेरि चाहिँ पावर एसी सर्किटमा 3 प्रकारको हुन्छ। एउटा हुन्छ एक्टिभ पावर P, अर्को हुन्छ रिएक्टिभ पावर Q, र अर्को तेस्रो हुन्छ एपरेन्ट पावर S। 3टा पावर हुन्छ, एक्टिभ, रिएक्टिभ र एपरेन्ट। एक्टिभ पावरमा के हुन्छ VI cos phi फर सिंगल सर्किट, VI sin phi फर सिंगल फेज, VI cos phi सिंगल फेज, VI sin phi सिंगल फेज, देन VI हुन्छ एपरेन्ट पावर, एक्टिभ, रिएक्टिभ र एपरेन्ट पावर है। ये 3टा हुन्छ। एक्टिभ पावर वाट या फिर किलोवाट या फिर मेगावाट, VAR वोल्ट एम्पियर रिएक्टिभ, या फिर kVAR या फिर MVAR। र भोल्ट एपरेन्ट पावर VI यसको हुन्छ वोल्ट एम्पियर, किलो वोल्ट एम्पियर या फिर मेगा वोल्ट एम्पियर। यसमा किलोको अर्थ हो 10 to the power 3 र मेगाको अर्थ हो 10 to the power 6। अब तपाईले यीबाट हेर्न सक्नुहुन्छ पावर फ्याक्टरको लागि पावर फ्याक्टर हुन्छ cos phi। cos phi के हो भन्दाखेरि चाहिँ सपोज दिस वान इज भोल्टेज एन्ड दिस वान इज करेन्ट phi।
cos phi v by I। पावर फ्याक्टर भनेको भोल्टेज र करेन्टको बिचको एङ्गलको भ्याल्यु इन टर्म्स अफ कस, यानी cos phi इक्वल टु हुन्छ पावर फ्याक्टर द्याट इज v by I। र p एन्ड v रिलेसन कसरी लेख्नुपर्छ भन्दाखेरि एक्टिभ पावर र एपरेन्ट पावर एक्टिभ पावर र एपरेन्ट पावर s को बिचमा रिलेसन vi cos phi इक्वल टु p। vi को भ्याल्यु कति हुन्छ एपरेन्ट पावर s cos phi इक्वल टु p। र यहाँबाट के फर्मुला आउँछ भन्दाखेरि पावर फ्याक्टर इक्वल टु हुन्छ एक्टिभ पावर डिभाइड बाई एपरेन्ट पावर। र हामीले पढ्ने गरेका छौँ इम्पिडेन्स ट्रायङ्गल या फेरि पावर ट्रायङ्गल। इम्पिडेन्स ट्रायङ्गल या फेरि पावर ट्रायङ्गल। अब इम्पिडेन्स ट्रायङ्गल र पावर ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल हुन्छ एउटा, र यसमा जुन यो एङ्गल हुन्छ फाई, यदि तपाईँले कन्सिडर गर्नुहुन्छ यहाँनिर फाई पावर फ्याक्टर एङ्गल cos phi, देन एङ्गलको जस्ट फ्रन्ट साइड के हुन्छ भन्दाखेरि पर्पेन्डिकुलरमा सधैँ के हुन्छ रिएक्टिभ कम्पोनेन्ट द्याट इज एक्स, र बेस कम्पोनेन्ट के हुन्छ भन्दाखेरि रेजिस्टेन्स र हाइपोटेनियस यो हुन्छ जेड। र सिमिलरली आर भनेको रेजिस्टेन्स हो, रेजिस्टेन्स भनेको एक्चुअल रियल पावर द्याट इज पी, एक्स भनेको इमेजिनरी एक्स क्यू, देन जेड इज इम्पिडेन्स टोटल पावर द्याट इज एपरेन्ट पावर एस। र तपाईँहरूले यहाँबाट भ्याल्यु पनि फाइन्ड गर्न सक्नुहुनेछ cos phi इक्वल टु यहाँबाट के हुन्छ भन्दाखेरि आर बाई जेड, यहाँ हुन्छ cos phi इक्वल टु पी बाई एस। cos phi भनेको बेस अपन हाइपोटेनियस, त्यही भएर पी बाई एस र आर बाई जेड। cos phi को भ्याल्यु 0बाट लिएर 1 को बिचमा लाई गर्छ। आजको लागि यति नै। भिडियो राम्रो लागेमा सेयर गर्नुहोला। अर्को लेक्चर आउनेछ लेक्चर 3, जसमा हामीले अगाडि यसैको बारेमा छलफल गर्नेछौँ। लो पावर फ्याक्टरको कारण के हुन्छ, पावर फ्याक्टर करेक्सन गर्नको लागि हामीले के गर्छौँ भनेर। भिडियो राम्रो लागेमा सेयर गर्नुहोला। केही सल्लाह सुझाव भएदेखि कमेन्ट गरेर पनि भनेर हामीलाई अवश्य